दसैँमा त आउला नि तिमीहरू होइन? खै बुवा, भ्याइन्न होला। हामी मरेपछि क्रिया गर्न त आउला नि। होइन नानी बाबुहरू, कता हिँडेका छौ? हातमा फाइल पनि छ, पढ्ने हिँडेका त होइन? हो बुवा, पढ्नलाई चाहिँ ब्याचलरसम्म पढेका छन्। त्यसले त्रिभुवन विश्वविद्यालयतिर हिँडेका त होला नि? त्रिभुवन त त्रिभुवन नै हो, विश्वविद्यालय चाहिँ होइन, विमानस्थल चाहिँ हुन्छ होला। होइन, के भन्छौ बाबु नानीहरू, यस्तो उमेरमा पनि विदेश जाने? यस्तो उमेरमा आफूसँग भएको श्रम सिप विदेशमा लगेर पोख्ने? होइन, के यस्तो भुत चढेको राई, खालि सबैले विदेशी विदेश मात्रै भन्छन्। पढे लेखेर मात्रै के भयो र भाइ, जागिर गरेकाले पनि खालि दिन मात्रै गुजारेका छन्। पढे लेखेर कसैले प्रगति गरे जस्तो देखिँदैन, धेरैले त जागिरै पाउँदैन। शैक्षिक जनशक्ति कति छ कति, कतिले त कामै पाउँदैन। हो त, मेरो छोराले मास्टर डिग्री गरेर किराना पसल खोलेको छ, तल ठुल्लाइको छोराले मास्टर डिग्री गरेर बाख्रा पालन गरेको छ। किराना पसल खोल्न, बाख्रा पालन गर्न मास्टर डिग्री त गर्नु पर्दैन नि। हुन त नेपालमा के पो छ र, हामीलाई कुरेर बस्छ भन्दाखेरिमा उनीहरूको उन्नति प्रगति नहुने। यस्तै हो भने त गाउँमा लास उठाउने मान्छे हुँदैनन्। अब यहाँ बस्ने त तपाईँ हामी जस्तो बुढा त भइयो नि। ए नानी, तिमी त तल साइन लगाएको छोरी हो होइन? हो बुवा। होइन, हातमा कागज पत्र लिएर हिँडिया रहेछौ, कहाँसम्म हो त? अहिले भर्खर नर्सिङ सके अनि अब अस्ट्रेलिया जानको लागि तयारी गर्दैछु। होइन भाइ, सबैको गन्तव्य त विदेशी बन्यो हो कि? यो देशमा राजनीति गर्ने र राज्य सञ्चालन गर्नेले खै सोचेको, दिनौँ हजारौँ नेपाली विदेशिएका छन्। चाहे त्यो पढ्नेकै न्युमा रोजगारीको लागि होस् या चाहिँ रोजगारीकै लागि होस्, यस्तै तरिकाले हो भने यो देश युवा विहीन हुन्छ। राज्यको ध्यान पुगेकै छैन, यही देशमा भएको स्रोत साधनहरू परिचालन गरेर यही देशमा नै रोजगारी सिर्जना गर्न सकियो भने त कसैलाई पनि यो देश छोडेर विदेशिनु नै पर्ने थिएन। अब परम्परागत शिक्षालाई परिवर्तन गरी व्यावसायिक र सिपमूलक शिक्षामा जोड दिनु पर्दछ। योग्यता र दक्षता अनुसार काम सेवा सुविधा प्रदान गरेको भए कुनै विदेशिन्थ्यो र? हो, हाम्रो देशमा भएका स्रोत साधनको परिचालन गरी उद्योग कल कारखाना खोलेर युवाहरूलाई स्वरोजगारको व्यवस्था गर्नुपर्छ। गुणस्तरीय सिपमूलक र व्यावसायिक शिक्षा लागू गरौँ, अनि मात्र युवाहरू विदेशी निक्रम रोकिनेछ।